हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी काभ्रे जिल्लाको यो पाँच खाल सरस्वती शिक्षा गृह उच्च माध्यमिक विद्यालयदेखि काठमाडौँ जोरपाटी बेसिगाउँसम्मको यात्रा हामी तपाईँहरू सामेल लिएर आएको छौँ। म सर, के छ हौ खबर बबल?
बाटो सेलरोटी जस्तो बाटो धुलीखेला हामी पार गर्दै बनेपातर्फ लाग्दैछौँ। यो चाहिँ धुलीखेला बनेपाको बिचमा एकदम राम्रो ठाउँ छ। यहाँको ठाउँ डाँडोमा पनि डाँडो मौसम पनि बिहानको ठाउँ छ। साह्रै मन पऱ्यो। साँगाको छेउमा चाहिँ हाम्रो आलु गरी तरकारीहरू खोर्सानी डल्ले खोर्सानी रातो तरु हुँदैछ। तपाईँको खोर्सानी खुइजन मान्छे ओहो यो ठाउँमा पाउँदो रहेछ भन्छ त अनि आउँछ। हामी नेपालीहरू यही लुकाउँछौँ र त अनि थाहा हुँदैन त अरूलाई। अँ
भगवान हम दीदी को तरुल बोल बेड़ा भगटी कसरी हो स्विमिङ पुलहरू पर्दा आइसकेको छ अहिले भक्तको छिमेकसम्म तपाईँ आइदिनु लागि बाटो परेको हुँदाखेरि त्यो व्यवसायको बाटो ठाउँ चाहिँ त्यो देखिन्छ भिजिट नेपाल 2020 चाहिँ हामी यसरी पुरा गर्दैछौँ तपाईँहरू पनि अब यसो कस्तो मस्तो खर्चमा पनि घुम्न सक्नुहुनेछ लालु बाटोको ठुलो बनाइमा होइन यो बाई गाउँ
सकिँदैन आएको छ। अब यो पानी जबबाट चाहिँ हामी काठमाडौँ गोकर्णमा गोकर्णेश्वर नगरपालिकामा मूलबाट गोकर्ण भने कागेश्वरी होइन दाजु, कागेश्वरी सायद कागेश्वरी नै दाजु। हामी यताबाट ओह्रालो अब कोही तरकारी पानी खाइरहेको छ। सरकारी एरियामा चाहिँ अब घरहरू बनाउन नदिने हुन्छ, विशेष गरी कृषि आफ्नो पानीले खाने अब कति कति चाहिँ यहाँबाट पनि आउँछ धेरै त नभन्नु। साइडबाट मात्र है अब यहाँबाट हामी आउट भइसकेको छ। हामी जलपाइतर्फ त्यो चाहिँ नारायणटारको अथाङ्ग हस्पिटल अगाडि आइपुगेको छौँ। बाटो बिच बाटो यसो
जोडी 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 पनि कतिको हिँड्छन् युवा क्लब सारी युवा क्लब यस्तो सारी कला केन्द्र सारी युवा क्लब भन्ने ठाउँ चाहिँ आइदियो हामी यो ठाउँ चाहिँ हाम्रो लास्ट कन्फर्म गन्तव्यको ठाउँमा आइदिएछ हामी एकदम छौँ भन्दैछ सांस्कृतिक कला केन्द्र दाजु आजको यात्रा कस्तो लाग्यो भिजिट नेपाल 2020 सफल पार्यो होइन हामी यही लन्चरमा गएको थियौँ त्यो बुलेट हाम्रो घोडा आज चाहिँ हामीले काभ्रे पाँच खालदेखिको यो काठमाडौँ जोरबाडी भेस गाउँसम्मको यात्रा तपाईँहरूको सामु लिएर आयौँ तपाईँलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला हामीले भिजिट नेपाल 2020 सुरु गरिसक्यौँ अब तपाईँहरूको पालो सानो ठाउँमा सानो पैसाले घुम्न मिल्छ भने घुम्नुहोस् प्लिज नेपाललाई माया गरिदिनु होला हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँको सामु आउने रहेछौँ लागि हस्त नमस्कार धन्यवाद।